नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। सरकारले अक्सिजन आपूर्ति, उत्पादन र वितरणलाई प्राथमिकता दिएको प्रधानमन्त्री ओलीको भनाई। जटिल अवस्थामा अक्सिजन सिलिन्डर तथा औषधिमा कालोबजारी गरे कडा कारबाहीको चेतावनी। चीनबाट ल्याइएको 18,000 अक्सिजन सिलिन्डर नेपाल आइपुग्यो। बाँकी 1,600 सिलिन्डर पनि जहाजबाट ल्याउने तयारी। तत्काल अक्सिजन प्लान्ट दिन नेपालको चीनसँग आग्रह। नेपालको आग्रहमा चिनिया पक्ष सकारात्मक। चीनले थप 9 करोड रुपैयाँ बराबर आकस्मिक सहयोग गर्ने। 7वटा प्रदेशका 753 स्थानीय तहमध्ये अब 3 स्थानीय तहमा मात्रै वाणिज्य बैंकको शाखा पुग्न बाँकी। 27वटा वाणिज्य बैंकहरूले 750 स्थानीय तहमा शाखा विस्तार। चालू आर्थिक वर्ष 2077-78 को 10औं महिनामा विकास खर्च 36%। कोरोना महामारीका कारण पछाडि धकेलिएसँगै विकास बजेट प्रभावित। चालू खर्च लक्ष्यको 66.41%। बिजनेस टुडेको सुरुमा प्रधानमन्त्री ओलीद्वारा कडा कारबाहीको चेतावनी सम्बन्धी समाचार। सरकारले अक्सिजन आपूर्ति, उत्पादन र वितरणलाई प्राथमिकता दिएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। जनस्वास्थ्यविद, अस्पताल सञ्चालक, अक्सिजन सिलिन्डर सप्लायर्स तथा सरोकारवालासँगको सामूहिक छलफलमा प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले कोरोना महामारीको अहिलेको जटिल अवस्थामा सरोकारवाला सबै पक्षलाई नागरिकको जीवधन जोगाउनमा केन्द्रित हुन निर्देशन दिनुभएको छ। यस्तो महामारीका बेला पनि अक्सिजन सिलिन्डर तथा औषधिमा कालोबजारी गरेको खबर आउनु दुःखद भएको बताउँदै उहाँले त्यस्तो गरेको फेला परेमा कानून अनुसार कडा कारबाही गरिने चेतावनी समेत दिनुभएको छ। सरकार तथा निजी क्षेत्र सबैको ध्यान कोरोना नियन्त्रण र जनताको स्वास्थ्यमा हुनुपर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्रीले सरकार अभिभावक भएकाले समस्याका बेला सरकारले अभिभावकको भूमिका निर्वाह गर्ने र त्यसमा निजी क्षेत्रको हातेमालो र सहयोग अपरिहार्य रहेकोमा जोड दिनुभएको छ। चीनबाट 18,000 खाली अक्सिजनका सिलिन्डर नेपाल आइपुगेका छन्। चीन सरकारले हस्तान्तरण गरेपछि स्थलमार्ग हुँदै आइतबार 18,000 सिलिन्डर नेपाल आइपुगेको छ। सिलिन्डरको अभाव हुन थालेपछि सरकारले चीन सरकारबाट अनुदानमा 20,000 खाली सिलिन्डर ल्याएको हो। यसअघि 400 सिलिन्डर नेपाल वायु सेवा निगमको वाइड बडी विमानबाट ल्याइएको थियो। 18,000 आइसकेपछि बाँकी 1,600 सिलिन्डर पनि जहाजबाट ल्याउने तयारी भइरहेको छ। यस्तै आइतबार नै चीनबाट 550 अक्सिजन सिलिन्डर नेपाल वायु सेवा निगमको वाइड बडी विमानले ल्याउँदैछ। शनिबार सिलिन्डर ल्याउनका लागि जहाज चीन गएको थियो। शनिबार मात्र ओमानबाट गैर आवासीय नेपाली संघका सहयोगमा 560 खाली सिलिन्डर आएको थियो। कोरोना संक्रमितको उपचारका लागि अक्सिजन सिलिन्डरको अभाव हुन थालेपछि सरकारले विभिन्न मुलुकबाट सिलिन्डर ल्याउन थालेको हो। कोभिड-19 महामारीसँग जुझ्न अक्सिजनको चरम अभाव रहेको भन्दै नेपालले चीनसँग अक्सिजन उत्पादन गर्ने प्लान्ट माग गरेको हो। अर्थ मन्त्रालय र चाइना इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसन एजेन्सी सिडका बीच भिडियो कन्फरेन्स मार्फत भएको द्विपक्षीय वार्तामा नेपालले अक्सिजन प्लान्ट आकस्मिक सहयोग गर्न आग्रह गरेको हो। चीनले नेपाललाई थप 5 मिलियन RMB अर्थात् करिब 9 करोड 8 लाख रुपैयाँ आकस्मिक सहयोग दिने भएको छ। शुक्रबार भएको वार्तामा कोभिडसँग जुझ्न नेपाललाई 5 मिलियन RMB थप सहयोग गर्ने घोषणा गरेको हो। केही समय अघि चिनिया विदेश मन्त्री वाङ यीले नेपालसहित 5 दक्षिण एसियाली मुलुकका विदेश मन्त्रीसँग भिडियो कन्फरेन्स गर्दै कोभिड-19 को नियन्त्रण तथा रोकथाममा सघाउन 50 लाख RMB सहयोग गर्ने घोषणा गरेका थिए। सोही घोषणा अनुसार छिमेकी चीनले तत्काललाई 3500 थान सिलिन्डर र 10 थान भेन्टिलेटर दिन सहमति जनाएको थियो। त्यसका अतिरिक्त चीनले नेपाललाई थप 50 लाख RMB आकस्मिक सहयोग उपलब्ध गराउने भएको छ।
यसअघि चीनले नेपाललाई 3,500 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर सहयोग दिने प्रतिबद्धता गरिसकेको छ। त्यसअनुसार पहिलो चरणमा 400 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर नेपाल आइसकेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पामा कोरोना संक्रमण दर बढ्दै गएपछि स्थानीय तहहरूले कोरोना अस्पताल सञ्चालनमा ल्याएका छन्। पाल्पाका स्थानीय तहहरूमध्ये माथागढी गाउँपालिकाले 15 शैय्याको कोरोना अस्पताल सञ्चालन गरेको छ। यसअघि संघीय सरकारको 10 लाख रुपैयाँ अनुदानमा 5 शैय्या र गाउँपालिकाको लगानीमा 5 शैय्या गरी 10 शैय्याको कोरोना अस्पताल सञ्चालन गरे पनि गाउँपालिकामा संक्रमण दर बढ्दै गएपछि गाउँपालिकाले थप 5 शैय्या गरी 15 शैय्याको कोरोना अस्पताल माथागढी गाउँपालिका वडा नम्बर 4 देवगिरीमा सञ्चालन गरी सेवा विस्तार गरेको हो। आगामी दिनमा कोरोना संक्रमितको उपचारमा कुनै कमी हुन नदिनका लागि सेवा विस्तार गरिएको गाउँपालिकाले जनाएको छ। स्थानीय सरकारको रूपमा रहेको माथागढी गाउँपालिकाको जिम्मेवारी यसको रोकथाम, यसको उपचार र व्यवस्थापनमा चाहिँ केन्द्रित छ र यति बेला गाउँपालिकाले माथागढी गाउँपालिका वडा नम्बर 4 झडियाको देवगिरमा अस्थायी कोभिड-19 अस्पताल निर्माण गरेर सञ्चालनमा ल्याएको छ। हामीले यो अस्पतालमा स्वास्थ्य कर्मीहरू नियुक्ति गरेर उहाँहरूले चाहिँ काम सुरु गरिसक्नु भएको छ र मुख्य गरी यो अस्पतालमा गाउँपालिकाका नागरिकहरू जो पोजिटिभ कोभिड-19 पोजिटिभ चाहिँ हुनुहुन्छ उहाँहरूलाई त्यहाँ हामीले निःशुल्क रूपमा उपचार गर्छौँ। त्यो ठाउँमा मुख्य गरी सिम्पटम्सहरू नदेखिएका पोजिटिभ केस जसको सिम्पटम्स कुनै पनि लक्षण देखिएको छैन र दोस्रो कुरा सामान्य रूपमा अक्सिजनहरूको सम्म दिएर उपचार गर्न सम्भव भएका बिरामीहरूलाई त्यहाँ हामीले निःशुल्क रूपमा चाहिँ उपचार गर्ने गरी त्यो अस्पतालको निर्माण चाहिँ गरेका छौँ र हामीले के आशा लिएका छौँ भने यो अस्पतालबाट कोभिड-19 सङ्क्रमणलाई यसलाई नियन्त्रण गर्न, यसको चाहिँ रोकथाम गर्न र पोजिटिभ देखिएका बिरामीलाई उपचार गर्न सम्भव होस् भनेर यो अस्पतालबाट सेवा सुरु गरेको चाहिँ अवस्था छ। 15 शैय्याको अस्पतालमा 15 वटा विशेष केयर सहितको बेड रहेका छन्। नयाँ भेरिएन्ट सहितको कोरोना महामारीले देशमा भयावह अवस्था निम्तिएपछि कोरोना अस्पताल सञ्चालनमा ल्याइएको गाउँपालिकाले जनाएको छ। समुदाय स्तरमा नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमितको संख्या बढ्दै जाँदा सरकारको मापदण्ड अनुसार कोरोना संक्रमितको उपचारका लागि आवश्यक सामग्री सहित आफूहरू तयारी अवस्थामा रहेको गाउँपालिका स्वास्थ्य शाखाले जनाएको छ। हामीले त्यहाँ चाहिने फर्निचरका सामानहरू र सर्जिकलका सामानहरू सबै जसो आइसकेको छ भने औषधिजन्य सामानहरू पनि आइसकेको छ र हामीले नयाँ ठाउँमा यो कोरोना अस्थायी अस्पताल सञ्चालन गरेको हुनाले सबै कुराहरू एकैचोटि सम्पन्न गर्न अलिकति गाह्रो हुने रहेछ, जसले गर्दाखेरि हामीले त्यसको व्यवस्थापन चाहिँ क्रमिक रूपमा गरिरहेका छौँ र अधिकांश चाहिँ हामीले पुरा गरिसकेका छौँ। अन्य कोरोना सङ्क्रमितहरू हामीले घरमा प्रत्यक्ष स्वास्थ्य कर्मीको निगरानीमा चाहिँ आइसोलेसनमा हुनुहुन्छ भने सामान्य लक्षण भएका केसहरूलाई हामीले त्यहाँ ल्याएर राख्ने तयारी चाहिँ गरेका छौँ र त्यसको लागि हाम्रो सम्पूर्ण तयारी सकिसकेको चाहिँ जानकारी दिन चाहन्छु। कोरोना अस्पतालमा उपचारका लागि कुनै शुल्क तिर्न नपर्ने व्यवस्था गाउँपालिकाले मिलाएको छ। समुदाय स्तरमा कोरोना संक्रमण फैलिँदै जाँदा कोरोना संक्रमितको सहज उपचारका लागि अस्पतालले महत्त्वपूर्ण भूमिका खेल्ने बताइएको छ। प्रदेश 1 मा निजी क्षेत्र आइसोलेसन निर्माणमा अग्रसर भएका छन्। सरकारको मुख ताकेर बस्दा सर्वसाधारणले उपचार नपाएर समस्या परेको भन्दै विभिन्न सङ्घ संस्थाहरू नै आइसोलेसन निर्माणमा अग्रसर देखिएका हुन्। उनीहरूले 90 बेडको आइसोलेसन तयार समेत गरिसकेका छन्। एक रिपोर्ट। सुनसरीको इटहरीमा रहेको पिपुल्स मल्टिपल हेल्थ इन्स्टिच्युट्सको भवनमा बनाइएको 40 बेड अक्सिजन सहितको 90 बेडको आइसोलेसन सेन्टरको निर्माण अन्तिम चरणमा पुगेको छ। दैनिक कोरोना संक्रमण बढ्दै गइरहेको अवस्थामा इटहरीमा आइसोलेसन र अक्सिजनको अभाव नहोस् भनेर 90 बेडको आइसोलेसन सेन्टर बनाइएको हो। निजी क्षेत्रबाट प्रदेश 1 मा निर्माण भएको यो आइसोलेसन सेन्टरमा आर्थिक अवस्था कमजोर भएका नागरिकलाई राखिने बताइएको छ। सो सेन्टरमा खाना बस्न सहितको निःशुल्क
सुविधा रहेको छ भने बिरामीहरूको उपचारका लागि डाक्टर र नर्स सहितको सुविधा रहेको उद्योग वाणिज्य संघ इटहरीले जनाएको छ। यो जुन कोभिड-19 का बिरामीहरू विराटनगर, धरान गएर छटपटाइरहेको अवस्था र बेड नपाएको अवस्था र बेड पाउँदाखेरि पनि अक्सिजनको असुविधा भएको कारणले हामीले यस इटहरीमा ठुला हस्पिटल नभएको कारणले र यहाँ हस्पिटल त छैनन् र आइसोलेसन सेन्टर पनि कमी भएको कारणले हामीले यहाँका निम्न स्तरका व्यवसायी र अरू सर्वसाधारण जनताको लागि हामीले इटहरीमा विभिन्न सङ्घ संस्था उद्योग वाणिज्य सङ्घको अगुवाईमा मिलेर हामीले आइसोलेसन सेन्टर सुरु गरेका छौँ। आउने बिरामीलाई खाना, औषधि लगायत मनोरञ्जनका साधन समेत हामीले उपलब्ध गराउनेछौँ। सहयोगी संस्थाहरू आउँदै हुनुहुन्छ किनभने यसलाई इटहरीमा जुन कोभिडका बिरामीले भयावह स्थिति आउला भन्ने हिसाबले हामी पूर्व तयारी पूरा गरिसकेका छौँ। पिपुल्स मल्टिपल हेल्थ इन्स्टिच्युटलाई सुविधायुक्त अस्पतालको रूपमा विस्तार गर्न समेत नेपाल सरकारसँग पहल गरिएको छ। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा अक्सिजनको अभावमा अकालमै धेरैले ज्यान गुमाउनु दुःखद भएको र अक्सिजन अभावमै कसैले पनि ज्यान गुमाउन नपरोस् भनेर उद्योग वाणिज्य संघसँगको सहकार्यमा अक्सिजन सहितको आइसोलेसन सेन्टर बनाइएको प्रेस युनियन सुनसरीको भनाइ छ। अहिले कोरोनाको यो दोस्रो कालखण्ड भन्छौँ हामी, यसमा चाहिँ मान्छेलाई कुन बेला कतिखेर कोरोना हुन्छ, कति बेला डेथ हुन्छ भन्ने विषयमा एउटा पत्तै नहुने अवस्था र तपाईँको बेडमा अक्सिजन सहितका हस्पिटलमा पनि अहिले बेड नपाएर छटपटिएर मर्नुपर्ने अवस्था छ। यो पूर्वमा त एकदमै झन् जो विकराल अवस्था छ। 2-3वटा हस्पिटलले काम गरिरहेछ। बीपी हस्पिटल, तपाईँको नोबेल हस्पिटलदेखि लिएर विराट हस्पिटल, बीएनसी हस्पिटलमा त्यहाँ पनि बेड काहीँ पनि अहिले अवस्था छैन। अनि त्यहाँ अक्सिजन सहितको बेड नहुँदाखेरि मान्छेले अकालमै मर्नुपर्ने अवस्था छ। विशेष गरेर पत्रकारहरूलाई एउटा ध्यान गरेर पत्रकारहरूको लागि केन्द्रित गरेर यहाँ 8-10 बेडको यहाँ यो जुन आइसोलेसनमा पत्रकारहरूलाई जुन फ्रन्टलाइनका भाडामा बसेका निम्न आय स्तर भएका साथीहरूलाई चाहिँ लक्षित गरेर यो आइसोलेसनमा राख्नुपर्छ भन्ने सुविधाका साथ मैले यो आइसोलेसनको अहिले प्रेस युनियन सुनसरीबाट अगुवाई गरिरहेको छु। यसमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। यो आइसोलेसनलाई एकदमै राम्रो र एकदम व्यवस्थित ढङ्गले हामी चालु गर्ने पक्षमा छौँ। जिल्लामा रहेर फ्रन्टलाइनमा काम गर्ने पत्रकारहरूमा पनि कोरोनाको जोखिम उच्च रहेकोले पत्रकारहरूको लागि पनि आइसोलेसन निर्माणमा सहकार्य गरिएको महासंघको भनाइ छ। आइसोलेसन सेन्टरमा संक्रमितहरूका लागि मनोरञ्जन, खेलकुद, इन्टरनेट लगायत सुविधायुक्त आइसोलेसन निर्माण गरिएको छ। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट। राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदन अनुसार चालू आर्थिक वर्षको 9 महिनामा 7वटा प्रदेशका 753 स्थानीय तहमध्ये अब वाणिज्य बैंकहरूको शाखा पुग्न बाँकी रहेको स्थानीय तहको संख्या 3 मात्र रहेको छ। सञ्चालनमा रहेका 27वटा वाणिज्य बैंकहरूले 750 स्थानीय तहमा शाखा विस्तार गरेका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी प्रतिवेदन अनुसार दाहादिङ जिल्लाको रूबी भ्याली, जाजरकोट जिल्लाको जुनी चाँदी गाउँपालिका र बझाङ जिल्लाको काँडा गाउँपालिकामा समेत गरी 3वटा जिल्लाको 3 स्थानीय तहमा वाणिज्य बैंकको शाखा पुग्न बाँकी देखिएको छ। राष्ट्र बैंक अनुसार बैंक तथा वित्तीय संस्थाहरूको कुल संख्या भने यस अवधिमा 140 कायम भएको छ। सो अनुसार 27वटा वाणिज्य बैंक, क्षेत्रीय र राष्ट्रिय स्तरका समेत गरी 18वटा विकास बैंक, 20वटा फाइनान्स कम्पनी, 74वटा लघुवित्त वित्तीय संस्था र एउटा पूर्वाधार विकास बैंक सञ्चालनमा रहेका छन्। राष्ट्र बैंकले वित्तीय स्थायित्व सुदृढीकरण गर्ने उद्देश्यले बैंक तथा वित्तीय संस्था गाभिने तथा प्राप्ति सम्बन्धी प्रक्रिया शुरू गराए पश्चात 2077 चैत्र मसान्तसम्ममा कुल 216वटा बैंक तथा वित्तीय संस्था मर्जर तथा प्राप्ति प्रक्रियामा सामेल भइसकेका छन्। यसमध्ये 164वटा संस्था
संस्थाको इजाजत खारेज हुन गई कुल 52वटा संस्था मात्र कायम रहेको राष्ट्र बैंकले जानकारी दिएको छ। सो अवधिमा बैंक तथा फाइनान्स कम्पनीहरूको कुल शाखा संख्या भने 10,546 पुगेको छ, जसमध्ये वाणिज्य बैंकहरूको कुल शाखा संख्या 4,702, विकास बैंकहरूको 1,013, फाइनान्स कम्पनीहरूको 263 र लघुवित्त वित्तीय संस्थाहरूको 4,568वटा शाखाहरू सञ्चालनमा रहेका छन्। राष्ट्र बैंकका अनुसार यसअघि अर्थात् 2076 असार मसान्तसम्ममा बैंक तथा फाइनान्स कम्पनीहरूको कुल शाखा संख्या 8,686 रहेको थियो भने 2077 असार मसान्तमा यस्तो संख्या 9,765 रहेको थियो। राष्ट्र बैंकका अनुसार 2077 को चैत मसान्तसम्ममा प्रदेश 1 मा 137 स्थानीय तह रहेकोमा सबैमा बैंकहरूको शाखा पुगेको छ। प्रदेश 2 मा पनि 136 स्थानीय तह रहेकोमा सबैमा बैंकहरूको शाखा पुगेको छ। बागमती प्रदेशमा 119 स्थानीय तह रहेकोमा 118 स्थानीय तहमा बैंकहरूको शाखा पुगेको छ। यसैगरी गण्डकी प्रदेशका 85 र लुम्बिनी प्रदेशका 109वटै स्थानीय तहमा बैंकहरूको शाखा पुगेको छ। यसैगरी कर्णाली प्रदेशमा 79 स्थानीय तह रहेकोमा 78वटामा बैंकहरूको शाखा पुगेको छ। सुदूरपश्चिम प्रदेशमा भने 88 स्थानीय तह रहेकोमा 87 स्थानीय तहमा बैंकहरूको शाखा पुगेको प्रतिवेदनमा उल्लेख गरेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। चालू आर्थिक वर्ष 2077-78 को 10 महिनामा विकास खर्च 36% रहेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार वैशाख मसान्तसम्म 1,25,77,00,00,000 रुपैयाँ विकास बजेट खर्च भएको छ। यो कुल लक्ष्यको 35.64% हो। यो वर्ष सरकारले 3,52,91,00,00,000 रुपैयाँ विकास बजेट खर्च गर्ने लक्ष्य राखेको थियो, तर कोरोनाको असर विकास निर्माण र बजेट खर्चमा परेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार वैशाख मसान्तसम्म कुल बजेट खर्च 55.93% भएको छ। यो वर्ष सरकारले 14,74,64,00,00,000 बजेट कार्यान्वयन गरिरहेको छ। वैशाखसम्म 8,24,790,00,00,000 रुपैयाँ बजेट खर्च भएको छ। यसमध्ये 6,30,21,00,00,000 रुपैयाँ भने चालू खर्च हो। चालू खर्चको लक्ष्य 66.41% खर्च भइसकेको छ। यो अवधिमा वित्तीय व्यवस्थातर्फ 39.77% खर्च भएको प्रगति देखिएको छ। वैशाख मसान्तसम्म 7,61,01,00,00,000 राजस्व उठेको छ। यो लक्ष्यको 75.22% रहेको छ भने सरकारले यो वर्ष 10,11,75,00,00,000 राजस्व सङ्कलनको लक्ष्य समेत राखेको छ। कोभिड संक्रमणको बेलामा चीनले अर्थतन्त्रलाई कुशलतापूर्वक व्यवस्थापन गरेपछि चीन विदेशी लगानीकर्ताका लागि आकर्षक गन्तव्य बन्न थालेको छ। चीनको वाणिज्य मन्त्रालयले हालै गरेको सर्वेक्षणमा चीनमा लगानी गरिरहेका 96.4% कम्पनीहरूले चीनिया अर्थतन्त्र आगामी दिनहरूमा विकास र प्रगतिको बाटोमा जाने विश्वास व्यक्त गरेको छ। एक रिपोर्ट। कोभिडको संक्रमणको बेलामा चीनले अर्थतन्त्रलाई कुशलतापूर्वक व्यवस्थापन गरेपछि चीनमा विदेशी लगानीकर्ताहरूका लागि आकर्षक गन्तव्य बन्दै गएको छ। सन् 2020मा विश्वभरमा गरिएको वैदेशिक लगानीको कुल रकम $846 अर्ब झरेको थियो। यो रकम सन् 2019 को दाँजोमा 38% कम थियो। सन् 2005 पछि वैदेशिक लगानीको रकम यति तल ओर्लेको यो पहिलो पटक रहेको आर्थिक सहयोग र विकास संस्था OECD ले जनाएको छ। वैदेशिक लगानी विश्वको कुल ग्राहस्थ्य उत्पादनको 1% मात्र रहेको पनि अन्तर्राष्ट्रिय संस्था आर्थिक सहयोग र विकासले जनाएको छ। व्यापार र विकासका लागि राष्ट्रसङ्घीय संस्था आर्थिक सहयोग र विकासले सन् 2020मा चीन विदेशी लगानी भित्र्याउने सबैभन्दा ठूलो राष्ट्र रहेको तथ्याङ्क जारी गरेको थियो। सन् 2021 को पहिलो त्रैमासिकमा चीनिया अर्थतन्त्रले विकासको गति समातेकोले विदेशी लगानी अझै बढ्ने चीनिया अधिकारीहरूको विश्वास रहेको छ।
चीनको वाणिज्य मन्त्रालयले हालै गरेको सर्वेक्षणमा चीनमा लगानी गरिरहेका 96.4% कम्पनीहरूले चीनिया अर्थतन्त्र आगामी दिनहरूमा विकास र प्रगतिकै बाटोमा जाने विश्वास व्यक्त गरेको जनाइएको छ। चीनको वाणिज्य मन्त्रालयले चीनमा हरेक वर्ष झण्डै 40%ले विदेशी लगानी बढ्दै गएको र चालु आर्थिक वर्षको पहिलो त्रैमासमा पनि 46 अर्ब 74 करोड डलरको विदेशी लगानी भित्रिएको पनि जनाएको छ। चीनको अन्तर्राष्ट्रिय आर्थिक आदान प्रदान केन्द्रका अनुसन्धानकर्ता लिउ सान्डोङले गत वर्ष विदेशी लगानीमा कमी आएपछि सन् 2021 को प्रथम त्रैमासिकमा प्रत्यक्ष वैदेशिक लगानीमा भएको वृद्धिले चीनिया अर्थतन्त्रका आधारभूत तथ्याङ्क बलियो भएको र विदेशी लगानीका लागि चीनको आकर्षण कायमै रहेको प्रष्ट भएको बताउनु भएको छ। उहाँले विश्व अर्थतन्त्र अझै पनि अनिश्चित अवस्थामा रहेकोले चीनमा वैदेशिक लगानीको वृद्धिदर कायमै रहने कुरामा सन्देह भए तापनि चीनले लगानीका लागि नीतिगत सुधार र खुलापनलाई कायमै राखेकोले आगामी वर्षहरूमा प्रत्यक्ष विदेशी लगानीका लागि चीन आकर्षणको केन्द्र रहि नै रहने प्रष्ट भएको पनि बताउनु भएको छ। चीनले आफ्नो व्यावसायिक वातावरणमा सुधार गर्दै बृहत आन्तरिक बजारको बलमा विश्वभरका विदेशी लगानीकर्तालाई चीनमा लगानी गर्नका लागि अभिप्रेरित गर्दै आएको छ। गत जनवरी महिनामा चीनले औद्योगिक नियममा सुधार गर्दै विदेशी लगानीका लागि थप अरू क्षेत्रहरू खुला गरेको छ। चीनले विदेशी लगानीलाई सुरक्षित गर्न र लगानी भित्र्याउन नाफा भएको रकमलाई बाहिर लैजान र कम्पनीहरूको दर्ता प्रक्रियालाई सरल बनाउन र कारखानाहरू खोल्ने प्रक्रियालाई पनि सरल बनाउनका लागि सुधारका कार्यक्रमलाई जारी नै राख्ने पनि जनाएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। सरकारले अक्सिजन आपूर्ति उत्पादन र वितरणलाई प्राथमिकता दिएको प्रधानमन्त्री ओलीको भनाई। जटिल अवस्थामा अक्सिजन सिलिन्डर तथा औषधिमा कालोबजारी गरे कडा कारबाहीको चेतावनी। चीनबाट ल्याइएको 18,000 अक्सिजन सिलिन्डर नेपाल आइपुग्यो। बाँकी 1,600 सिलिन्डर पनि जहाजबाट ल्याउने तयारी। तत्काल अक्सिजन प्लान्ट दिन नेपालको चीनसँग आग्रह। नेपालको आग्रहमा चिनिया पक्ष सकारात्मक। चीनले थप 9 करोड रुपैयाँ बराबर आकस्मिक सहयोग गर्ने। 7वटा प्रदेशका 753 स्थानीय तहमध्ये अब 3 स्थानीय तहमा मात्रै वाणिज्य बैंकको शाखा पुग्न बाँकी। 27वटा वाणिज्य बैंकहरूले 750 स्थानीय तहमा शाखा विस्तार। चालू आर्थिक वर्ष 2077-78 को 10औं महिनामा विकास खर्च 36%। कोरोना महामारीका कारण पछाडि धकेलिएसँगै विकास बजेट प्रभावित। चालू खर्च लक्ष्यको 66.41%। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।